साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो टाइपको भिडियो एडिटिङ गर्नको लागि तपाईले आफ्नो मोबाइलमा अलाइटमोसन एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मसँग कुन अलाइटमोसन एप्लिकेसन रहेको छ त्यसको इन्फर्मेसन देखाइदिन लागिरहेको छु। मसँग अहिले 4.0.1 भर्जनको अलाइटमोसन एप्लिकेसन रहेको छ। तपाईहरुले पनि यस्तै किसिमको लेटेस्ट भर्जनको अलाइटमोसन डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला। त्यहाँ मैले टेलिग्राम च्यानलको लिंक राखिदिएको छु। लिंकलाई क्लिक गरेर तपाईले मेरो च्यानललाई जोइन गर्नु होला। त्यहाँनिर मैले अलाइटमोसन एप्लिकेसनको लिंक राखिदिएको छु। त्यहाँबाट तपाईले डाउनलोड गरेर इन्स्टल गर्नु होला। अथवा तपाईहरुले गुगल क्रोम ब्राउजरमा जानु होला। त्यसपछि त्यहाँबाट तपाईले सेम भर्जनको अलाइटमोसन एपीके फाइल डाउनलोड भनेर सर्च गर्नु होला र तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, त्यसपछि तपाईलाई यो भिडियो एडिटिङ गर्नको लागि एउटा एक्सएमएल फाइलको आवश्यकता पर्दछ। जुन एक्सएमएल फाइल म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला। डिस्क्रिप्सनमा कहाँबाट जाने भनेर धेरै साथीहरुले मलाई सोध्नु भयो। त्यसकारणले गर्दाखेरि यदि तपाईलाई पनि थाहा छैन भने डिस्क्रिप्सनमा जानको लागि जुन यो एरो देख्नु भएको छ, मैले एरोले देखाइरहेको छु, यो एरोलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सिम्पली तपाईले स्क्रल डाउन गर्नुला। यदि मोरको अप्सन आउँछ भने तपाईले मोरलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ एक्सएमएल फाइल लिंक यहाँ रहेको हुन्छ। यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि सिम्पली तपाईहरु फाइल म्यानेजरमा जानु होला। फाइल म्यानेजरलाई ओपन गरेर सिम्पली यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँबाट तपाईले डाउनलोडको अप्सनमा जानुपर्ने हुन्छ। डाउनलोडको अप्सनमा गइसकेपछि यहाँबाट तपाईलाई कहाँनिर रहेको हुन्छ डाउनलोड भएर म तपाईलाई देखाउने छु। यहाँनिर हाम्रो एक्सएमएल फाइल डाउनलोड रहेको हुन्छ। त्यसपछि तपाईले सिम्पली यो एक्सएमएल फाइललाई यहाँनिर टिक गर्नु होला। यसरी टिक गरिसकेपछि अब तपाईले यो शेयर अथवा सेन्डको अप्सनलाई क्लिक गर्नु होला। यो सेन्डको अप्सनलाई क्लिक गरिसकेपछि तपाईले यहाँनिर अलाइटमोसनको अप्सन देख्न सक्नुहुन्छ। यो अलाइटमोसनको अप्सनलाई सिम्पली क्लिक गर्नु होला। यो फाइल चाहिँ अलाइटमोसनमा प्रोजेक्ट इम्पोर्ट हुनेछ। त्यसपछि सिम्पली तपाईहरु ब्याक आउनु होला। ब्याक आइसकेपछि अब तपाईले अलाइटमोसन एप्लिकेसनलाई ओपन गर्नु होला। अलाइटमोसन एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले यो प्रोजेक्टको आइकन देख्न सक्नुहुन्छ। यो प्रोजेक्टको आइकनलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ नै रहेको हुन्छ सिम्पली तपाईले sarara मोटर चढेर भन्ने एक्सएमएल फाइल यहाँ रहेको हुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले स्क्रल डाउन गर्नु होला। यसरी स्क्रल डाउन गरिसकेपछि यहाँनिर साउन्ड रहेको हुन्छ। यसलाई क्लिक गरेर सिम्पली ओकेलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर डिलिटको आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला, किन भन्दाखेरि हामी यसमा साउन्ड छुट्टै तरिकाले एड गर्ने छौं। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न खाले लेयरहरु यहाँ रहेको छ। तपाईलाई यो लेयरमा कसरी हामीले फोटो रिप्लेस गर्ने भनेर म तपाईलाई सिकाउने छु। भिडियोलाई स्किप नगर्नु होला। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर यो जुन क्रसर रहेको छ, यो क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला अथवा लेयरको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। त्यसपछि सिम्पली तपाईले लेयरलाई क्लिक गर्नु होला। लेयरलाई क्लिक गरिसकेपछि यो ओके को आइकन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले कलर एन्ड फिल को अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई पनि क्लिक गर्नु होला। त्यसपछि यहाँनिर मिडिया नट फाउन्ड भन्ने अप्सन छ, यो अप्सनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईले कुन फोल्डरमा फोटो राख्नु भएको छ त्यो फोल्डरलाई सिम्पली क्लिक गर्नु होला। फोल्डरमा आइसकेपछि अब यहाँबाट एउटा फोटोलाई सिलेक्ट गरेर जस्ट तपाईले यो प्लसको आइकनलाई क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो फोटो चाहिँ ब्लर भएर आउने छ। त्यसपछि सिम्पली तपाईले सेकेन्ड लेयरमा जानु होला। सेकेन्ड लेयरमा पनि तपाईले क्लिक गर्नु होला। सेकेन्ड लेयरलाई क्लिक गरेर तपाईले ओकेलाई क्लिक गर्नुपर्ने छ। त्यसपछि कलर एन्ड फिलमा जानु होला। यहाँ चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला, भिडियोलाई स्किप नगर्नु होला। मिडिया नट फाउन्डलाई क्लिक गर्नु होला।
त्यसपछि तपाईँले सेकेन्ड फोटोलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट प्लसको आइकनलाई क्लिक गर्नुहोला। यसै गरेर तपाईँले अब तपाईँले फेरि यसै लेयरलाई क्लिक गर्नुहोला। यसै गरेर यहाँनिर तपाईँले एउटै फोटो 4वटा लेयरमा राख्नुपर्ने हुन्छ। सुरुको लेयरमा तपाईँले एउटा फोटो राख्नुपर्ने हुन्छ भने बाँकी रहेको यो 4वटा फोटोलाई सेम फोटो राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले फेरि अर्को लेयरलाई क्लिक गर्नुहोला, ओकेको बटनलाई प्रेस गर्नुहोला। त्यसपछि यहाँबाट कलर एन्ड फिलमा जानुहोला, मिडिया नट फाउन्डमा जानुहोला। त्यसै गरी भर्खरै हामीले अपलोड गरेको फोटोलाई लिनुपर्ने हुन्छ र प्लसको आइकनलाई क्लिक गर्नुहोला। फेरि तपाईँले यसै अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ, अर्को लेयरलाई क्लिक गर्नुहोला। अर्को लेयरलाई क्लिक गरेर तपाईँले ओकेको बटनलाई क्लिक गर्नुहोला। त्यसपछि कलर एन्ड फिलमा जानुहोला, मिडिया नट फाउन्डमा जानुहोला। फेरि सेम फोटोलाई क्लिक गर्नुहोला, प्लसको आइकनलाई क्लिक गर्नुहोला। फेरि सेम लेयरलाई क्लिक गर्नुहोला, फेरि अर्को फोटोलाई पनि क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईँले फेरि ओकेको बटनलाई क्लिक गर्नुहोला, कलर एन्ड फिलमा जानुहोला, मिडिया नट फाउन्डमा जानुहोला र सेम फोटो तपाईँले क्लिक गर्नुहोला। यसै गरी तपाईँले यहाँनिर क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मैले 4वटा लेयरमा सेम फोटो राखेको छु। यदि तपाईँले छुट्टा छुट्टै फोटो राख्नुभयो भने साउन्ड बिट अनुसार यहाँनिर फोटो मिल्दैन। मैले जसरी तपाईँहरूले पनि 4-4वटा लेयरमा सेम फोटो राख्नुहोला, एउटै फोटो राख्नुहोला 4-4वटा लेयरमा। त्यसपछि यहाँनिर तपाईँहरू लास्टमा आउनुहोला। लास्टको लेयरमा भने तपाईँले केही पनि गर्नु पर्दैन, यो लेयरलाई त्यसै छाडिदिनु होला। त्यसपछि यो माथि एक्सपोर्टिङ बटन देख्न सक्नुहुन्छ, यसलाई प्रेस गरेर तपाईँले यो एक्सपोर्टिङ बटनलाई प्रेस गर्नुहोला र यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनुहोला। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि अब हामीले यो भिडियोमा कसरी साउन्ड एड गर्ने भनेर म तपाईँलाई देखाउने छु। भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि सिम्पली तपाईँले सेम बटनलाई प्रेस गरेर सेभ गर्नुहोला। यो ग्यालरीमा गएर सेभ हुन्छ। त्यसपछि तपाईँहरू ब्याक आउनुहोला। त्यसपछि तपाईँले टिकटक अकाउन्टलाई ओपन गर्नुहोला। टिकटक अकाउन्टलाई ओपन गरिसकेपछि यहाँबाट तपाईँले सर्च बारमा जानुहोला, सर्च बारलाई क्लिक गर्नुहोला। सर्च बारलाई क्लिक गरेर तपाईँले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नुहोला। यसरी तपाईँले सर्च गरिसकेपछि यहाँबाट तपाईँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। त्यसपछि मेरो प्रोफाइल पिक्चरलाई क्लिक गर्नुहोला। प्रोफाइल पिक्चरलाई क्लिक गरिसकेपछि यहाँनिर मैले सुरुमै बनाएको छु त्यो भिडियो, तपाईँले यसलाई क्लिक गर्नुहोला। यो भिडियो भर्खरै मैले अपलोड गरेको थिएँ। त्यसपछि सिम्पली तपाईँले यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले युज दिस साउन्डलाई क्लिक गर्नुहोला। युज दिस साउन्डलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईँले अपलोडको अप्सनमा क्लिक गरेर भर्खरै तपाईँले भिडियो बनाएको जुन भिडियो छ त्यसलाई क्लिक गरेर सिम्पली नेक्स्ट बटनलाई क्लिक गर्नुहोला। यहाँबाट तपाईँले राम्रो ह्यासट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न भने नबिर्सिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला र भिडियोले तपाईँलाई केही सहयोग गरेको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला। आगामी दिनहरूमा कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा राख्नुहोला र नेक्स्ट टाइम यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छु। बाई बाई।